कान्छी तिमी जहाँ भए पनि म तिमीलाई म बुढी हो मैले कान्छी भनेको छु जहाँ भए पनि तिमी कन्टेनरमा आऊ अब तिमी कोही दलालीको हातमा फसेछ भने अस्ति तिमीलाई भनेको थिएँ म तिमीसँग त्यसरी अब बोल्दाखेरि मलाई अलिकता डाउटफुल लागेर चाहिँ तिमी कहीँ फसेको छौ कि तिमीलाई कसैले लगेर फका गर्छ कि फकाएको छ भने आऊ राम्रोसँग तिमीलाई म आफ्नै बाउमा तिमी बसेको छ भने आऊ तिमीलाई म स्वीकार्न सक्छु तिम्रो कोही केटा छ भने आऊ तिमीलाई म राम्रो छुट्टी भइदिन्छु उसको 13 वर्षको छोरी छ भने अस्ति भर्खर खुद उसको दिदीले यहाँ भनेछ किन मैले 3 वर्षपछि थाहा पायो त्यो मान्छेले बिहे गरेको 3 वर्षपछि मात्रै तपाईँले थाहा पाउनुभयो कि तपाईँको बुढीको 13 वर्षको बच्चा पहिल्यै रहेछ तपाईँलाई के कन्याकेटी भनेर बिहे गर्नुभएको थियो उहाँले हजुर म कन्याकेटी भन्यो अनि त्यहाँबाट मैले घरबाट उसलाई यता ल्याउँदाखेरि दिदीले पनि मैले केही पनि थाहा दिएन किनकि थाहा दिए भए हुन्थ्यो 3 महिनासम्म त म इन्सम्मको थिएन म किनकि मैले पनि त्यो उ थिएन कि बस्थ्यो बिहे गरेको 3 महिनासम्म पनि केही गर्नुभयो मैले हो सँगै सुतेको तर मलाई धेरै सोचिन्थ्यो मैले केही न केही सोच्नु पऱ्यो होइन अब लाने बित्तिकै त्यो के भन्छ इमोसनमा आएर जेपाते गर्नु भएन किनकि मैले सोच्नु पऱ्यो तर लास्टमा अनि 3 वर्षपछि म छुट्टीमा आउँथेँ छुट्टीमा जाँदाखेरि दिदीहरूले बेदा त गर्न लागेछ सायद दिदीहरूले गरे सायद उसले गरे त्यो थाहा भएन मलाई त्यसो मेरो बाउले गएर साइन गर्दैछ मेरो छोराले ल्याएको हो भनेर साइन माथि साइन गरेर जिल्लामा गएर बेदा त गर्दैछ अनि त्यो गरेपछि तपाईँ नभएर बिहे दर्ता भयो म नभएर गरिदिएको अझै पनि जिल्लाबाट माथिबाट भन्छ सिडे कार्यालयले मलाई भन्छ म यो कुरा परेछ म प्रतिभास पुरै गरेछु म किनकि मेरो गल्ती कुनै पनि छैन कि छ पनि म कसले पनि गल्ती भए पनि छैन जसले पनि भन्छ होइन तर मेरो नभएर कसरी बिहे दर्ता भयो त अब हुँदो रहेछ त्यो अब उसको बाउको नागरिक त झिकाएछ उसको नागरिक त झिकाएछ मेरो बाउको नाग मेरो बाउलाई लगेछ मेरो बाउको नागरिक चाहिँ मेरो नागरिक लगेर उसले माथि बिहे गरेछ मेरो श्रीमान हो उसले टाइम पाएन भनेछ तपाईँको श्रीमती तपाईँको घरबाट यहाँबाट जाँदै गर्दा तपाईँ घरमा हुनुहुन्थ्यो म थाकेर थिएँ म काभ्रे गएर आउँदाखेरि म थाकेर सुतेँ म बेडमा बसेपछि यस्तै बेड ताने उहाँले लतर ताने म त्यहाँ यता उता म मुडामा बसेँ अनि त्यहाँबाट बेड फेरिसकेपछि म बेडमा सुतेँ कुनातिर फर्क सुतेँ म युट्युबहरू हेरिबसेँ न पुरा युट्युबहरू हेर्छु नराम्रो के आउँछ मिडियामा हेरिहाल्छु त्यही हेरेर म पुरा कसैको दिदी बनाएर म बहिनी भन्छु दिदी भन्छु मिस भन्छु म्याम भन्छु रेस्पेक्ट गरेर बोल्छु होइन कसैले म तिमी बिना बाँध्न सक्दिनँ तिमीलाई म बिहे गर्छु म भन्दिनँ युट्युबमा जोसम्म पनि के टिकटकमा बोलेको हुन्छु म नमस्कार भन्छु प्रतीक्षा मेरो बुढी छ भने फेस टु फेस देखाएको हुन्छु मैले देखाउँदा देखाउँदा किन मलाई यस्तो आज यो आइलाग्यो मलाई तर मेरो अस्ति 13 तारिक मेरो फ्लाइट हुनुपर्ने पोर्चुगलको फ्लाइट हुनुपर्ने यो असारमा उड्दैछु जहाँ छ चाँडै सम्पर्क चाँडै आउनु पऱ्यो नत्र भए मेरो भोलि उडान हुने बेला बिचले पऱ्यो भने पछि म स्वीकार्न सक्दिनँ म जुन चाहिँ मेरो युट्युबमा गीत गएर मेरो नम्बर मागेको थिएँ इन्द्र दाहाल कुन गीत म तपाईँ फिदा भने मेरो गीत हो तपाईँले गाएको गीत हजुर त्यो देखेर उहाँले तपाईँलाई सम्पर्क गर्नुभयो हजुर अनि त्यहाँबाट मैले कति ब्लक गर्दा पनि हेलो सर तपाईँले किन ब्लक गर्नुभएको यस्तै म तपाईँसँग के जानकारी पाउँ म पनि गीतसँगै भन्दै भने उसले यस्तो पछ्याउँदै पछ्याउँदै पछ्याउँ उसले आएर मलाई लास्टमा ब्ल्याकमेल गरे जस्तो भयो नि अब मलाई अब मलाई नछोड्नु बाबा भनेर उसले मेरो काखमा रुयो त्यस्तो गर्दा गर्दा मलाई बाध्यताले उहाँले यसरी मलाई घेराएर आज थाहै नपाइकन उहाँले सम्पर्क नम्बर दिँदै हुँदै हुँदै आजसम्म यसरी आइरहेको छ मलाई एकदमै अब किनकि मलाई त हुन्छ नि एउटा घरबार त मेरो बिग्रे तर लाने केटाहरूले पनि किनकि बुढा मरेको छ भने लैजाओस् जसको पनि यही भन्न चाहन्छु म अझै पनि बुढा हुँदाहुँदा कसैले पनि नलैजाओस् तपाईँ अहिले विदेश जाँदै हुनुहुन्छ जाँदैछु विदेश जाँदैछु म यो पोर्चुगलको म अब यो उहाँहरूले अगस्तको महिना छुन्छ छुन्छ नत्र अगाडि नै हुन्छ भने चाहिँ म असारमा फ्लाइट हुन्छ मेरो यहाँबाट जाँदा तपाईँको श्रीमतीले पैसा गरगहना अथवा केही अरू सामान कपडाहरू पनि लिएर जानुभएछ अब पैसा भन्नुपर्दाखेरि मैले 1,20,000 ल्याएको थियो 1,000 छोडेर 1,19,000 पैसा लानुभएको छ 1,000 चाहिँ छोडेर 1,19,000 लिएर लानुभएको छ गहना पनि छैन बिल पनि छैन यो साथी यो त लास्टै मैले हाने अक्सर नै भयो कि त्यो गहना बिल भनेको त अब लाने केटाले हो भने दिन्छ अब उसले लाउनु लाग्यो भने लागिहाल्यो बुढी लगिहाल्यो तर आउनु पऱ्यो लागोस् उसकै हो बसोस् खाओस् राम्रोसँग बसोस् मेरो घरतिर हेरचाह गर्नु पऱ्यो बुढी हो नि त जमाने हो नि त जमाउने हो कमाउने म होइन म जहाँ बाहिर हिँड्दा म मन परि गरी हिँड्यो भने त त्यसमा त अब मैले के भन्नु छ र होइन आज एकजना चर्चित गायक हुनुहुन्छ जसको उहाँको श्रीमती चाहिँ 2-3 दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा थाहा नभइसकेपछि प्रहरीमा पनि उहाँले रिपोर्ट गर्नुभएको छ प्रहरीबाट पनि पत्ता लाग्न नसकेपछि अहिले मिडियाकै सहारा लिएर खोज्नुपर्ने एउटा बाध्यता आइपरेको छ उहाँले गाएका गीतहरू तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ भने थुप्रै अवार्डहरू पनि उहाँले जितिसक्नु भएको छ तर बाध्यता अथवा प्रतिबन्ध यस्तो आयो कि अब श्रीमती सम्पर्कमा नआएपछि श्रीमती हराएपछि खोज्नुपर्ने एउटा बाध्यता आइलाग्यो खास उहाँको श्रीमती कसरी हराउनुभयो कहाँ जानुभयो भन्ने विषयमा म कुराकानी गर्छु र स्क्रिनमा हामीले फोटो देखाइरहेका छौँ उहाँको श्रीमतीको र उहाँको श्रीमतीलाई कहीँ कतै तपाईँले देख्नुभयो भने हामीलाई खबर गर्नुहोला
अथवा स्वयम्भूको प्रहरी कार्यालयमा तपाईँले खबर गरिदिनु होला, फलानु मान्छेलाई भेटे भनेर तपाईँले खबर गरिदिनु होला, अथवा हामीले स्क्रिनमा नम्बर देखाइरहेका छौँ त्यो नम्बरमा तपाईँले कल गर्दा पनि हुन्छ। र हामीले तपाईँले फोन गरेको यो फोन कललाई चाहिँ गोप्य राख्नेछौँ, तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पर्ने छैन यति भन्न चाहन्छु म। र यदि उहाँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। अब म कुराकानी सुरु गर्छु। सर नमस्कार, स्वागत छ। थ्याङ्क यू, नमस्कार। सुरुमा तपाईँको परिचय। मेरो नाम धनबहादुर नामकर, जन्मस्थान मेरो ओखलडुङ्गा चिसोगढी गाउँपालिका छ पोखरे। अहिले सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ म जुन दिन अस्ति आइतबार मेरो मिसेस हराएको, अहिले वडा 15 डल्लुबाट म बोलिरहेको छु। उसको जन्म घर उहाँ नुवाकोट खानीगाउँ अनु थापा मगर थियो, मेरोबाट बेदत भएर अनु थापा अनु राणा मगर बनेको छ उसको चाहिँ। त्यसै कारणले अब शनिबारदेखि बेलुका 7 बजीदेखि आइतबार 7 बजीदेखि उहाँ हराउनु भयो। अनि मैले 7:30 बजी गरेर स्वयम् रिपोर्ट गरेँ। स्वयम् रिपोर्ट गर्दाखेरि पनि पुलिसले पनि मलाई केही अप्सन दिएन, मलाई कल गर्छु भन्नुभएको थियो, उहाँले पनि अप्सन दिनु भएन। त्यसै गरी मैले हिजो यहाँ काठमाडौँबाट पनि यो विपना बहिनीबाट पनि मैले उहाँलाई विपना चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ, उहाँबाट रेडियो सञ्चार गरेर रेडियो सञ्चार आजसम्म पनि कन्टेन्टमा आएन। उहाँ कहाँ छ, कसकोमा बसिरहेछ, अब जसरी पनि यो म बोलिरहेको छु। अब कान्छी तिमी जहाँ भए पनि, म तिमीलाई म बुढी हो, मैले कान्छी भनेको छु, जहाँ भए पनि तिमी कन्टेन्टमा आऊ। अब तिमी कोही दलालीको हातमा फसेछौ भने अस्ति तिमीले भनेको थियो, म तिमीसँग त्यसरी अब बोल्दाखेरि मलाई अलिकता डाउट फिल लागेर चाहिँ तिमी कहीँ फसेको छौ कि तिमीलाई कसैले लल फका गर्छ कि, फकाएको छ भने आऊ राम्रोसँग, तिमीलाई म आफ्नै बाउमै तिमी बसेको छौ भने आऊ, तिमीलाई म स्वीकार्न सक्छु। तिम्रो कोही केटा छ भने आऊ, तिमीलाई म राम्रोसँग टिभा दिन्छु। म यसरी भन्दै म तिमीलाई अहिले खोजी गरेर छु, किनकि भोलि तिम्रो बाबुमाथिले मलाई फेरि केही सोच्छ भनेर मैले बाध्यताले पुलिस केस गर्दै गरेर रेडियोदेखि लगेर अहिले मिडिया सञ्चार कर्मीज्यूहरूसँग मैले चाहिँ आज उहाँहरूलाई चाहिँ मलाई यहाँ बोलाएर निताएर यहाँ उहाँसँग बसेर मैले बगैँचा क्यामरामेन सरहरूसँग अगाडि बसेर मैले यो कुरा बोलिरहेको छु। ओके, प्रहरीमा तपाईँले रिपोर्ट गर्नुभयो, प्रहरीमा चाहिँ के भन्नुभयो आकाश, उहाँबाट फोन लागेन होइन तपाईँको श्रीमतीसँग अहिले कन्ट्याक्ट छैन? एकदमै फोन लागेन, सम्पर्क जुन दिन आइतबारको दिन 7 बजीदेखि बेलुका ऊ सम्पर्क बिन्छ। मैले रात कति म रोएर बसेकेँ त उहाँ साथीले थाहा छ। रोएर बस्दाखेरि अब जहाँ भने आउँछ होला भने त पहिला पनि उहाँ यसरी हिँडिसक्नु भएको थियो नि त, पहिला पनि यसरी सम्पर्क बिनु हुनु, पहिला पनि हुनुभएको थियो उहाँ सातपल्ट बस्दाखेरि स्वयम् पुलिस सरले पनि, यो पुलिस भिडियो उहाँले भन्नुहुन्छ, पुलिसले फोन गर्दाखेरि म्यामले पुलिसको अब पुलिसले फोन गर्दाखेरि अनु मिस तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म उहाँ धादिङ त्रिशुली छु भन्यो उहाँले। यसो भन्दै उहाँले पुलिसले पनि थर्काउनु भयो यो केस। उहाँ पनि अझै म यो भिडियो सुने भने म यो बोलेको उहाँले पनि भन्न सक्नुहुन्छ, म त्यो पनि गरेको हो, अझै पनि उद्धार गर्छु, किनकि अर्को छोरी ल्याएको हो, म त्यो उसलाई म गाली गर्दिनँ, किनकि मैले कुनै दिन गाली गरेँ भने उहाँ माइती घर बस्दा गएर रिस पखाउन बस्यो होला होइन, तर छ भने आउनु पऱ्यो। तर भोलि दिन यसरी बाहिर बाहिर हिँड्ने बस्ने फेरि आयो भने म स्वीकार्न सक्दिनँ। म यस्तै पहिलादेखि म यही भन्छु, नत्र मैले माइतीकोमा छ भने जहाँ छ मलाई सम्पर्क भरेसम्म आऊ, भोलिसम्म आऊ, म भोलिसम्म म पर्खिन्छु। ओके, तपाईँको श्रीमती चाहिँ खास किन चाहिँ सम्पर्क बिहीन हुनुभयो त एक्कासी, केही ठाकठुक पऱ्यो कि अथवा आफै केही सम्पर्क बिहीन हुनुभयो कि सम्पर्क बिहीन हुँदै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? ठाकठुक पऱ्यो भन्दा नि उसको एउटा साथी भन्थ्यो, त्यसले घर उहाँ नगर प्रासी भनेछ, बसेर दिल्ली बस्छु भन्थ्यो त्यसको बोल्ने केटा। अनि उसले भनेछ तिमी बिना म बाँच्न सक्दिनँ सानु, उसले यसो भनेछ। अनि मलाई धोका नदेऊ सानु, यसो पनि भनेछ। यति उहाँ जहाँ हुनुहुन्छ उहाँ सर हुनुहुन्छ, म उहाँलाई सरमा भन्छु। के नाम उसको? उसको नाम मलाई नाम पत्ता लागेन, दिएन, उसले फ्याकारीबाट आएको थियो। उसले मैले पटक पटक भिडियो कल गर्नु सर भन्दा उसले भिडियो कल गर्नुभएको श्रीमतीको आइडीमा, हजुर मेरो श्रीमतीको आइडीमा। अनि यस्तै बोलेर छ, अनि त्यो बोल्दाखेरि यसले मेरो श्रीमतीले चाहिँ एकदम इमो डिलिट गरे गरे ब्लक गरे डिलिट गरे ब्लक गर्ने लग मगर लग नखोज म कहाँबाट पत्ता लगाउनु। त्यही कारणले मलाई डाउट फिल लागेको बा दलाली केसमा गयो कि भनेर म यो गरेको हो, किडन्याप गरेको कि भन्ने आशंका पनि हो, यसमै म शङ्का लाग्छ सबभन्दा, किनकि आफ्नो मिसेस होइन, किडन्याप गरेको शङ्का हो। अहिले दाई बाबुमातीमा छ भने आओस् म स्वीकार्छु, नत्र भने किडन्यापमा परेछ भने अब के हो दलाईको हातमा परेछ भने भोलि मैले उद्धार गर्न सक्दिनँ, मेरो कर्तव्य भूमिका निभाउने, यही कारण मैले हजुरहरूले मैले निम्ताएको छु यहाँ। त्यही कारणले जहाँ छ उहाँ मलाई सम्पर्क आउनु पऱ्यो, किडन्यापमा परेछ भने मैले गाह्रै पर्छ। त्यो तर मैले भनिरहेको थिएँ उसलाई, तिमी फस्ला, तिमी पढाइ तिम्रो कम छ,
ती फर्स्ट सन मैले कति भन्दा पनि उसले मलाई मलाई थाहा छैन के हो मगर हो भनेछ तर पनि उनीहरूलाई दुईजना थाहा छ यो कुरा यथार्थ कुरा के उहाँ थाहा छ मैले त्यो खुद आँखाले सुनेछु उसको केटा बोलेको उसले के कुरा कसरी प्रत्यक्ष देख्नुभयो तपाईँले कुराकानी गरेर सुनेको मैले भए सुनेको अनि पछि रेकर्ड बोल्दाखेरि मेरो रेकर्डको उसले रेकर्ड लक मैले त लक दिन्छु नि त मैले राखेको लक हो उसले थाहा छ अनि लक के हो भने मैले आफ्नो बुढी लक दिनु पऱ्यो लक दिँदा उसले लक मोबाइलको लक खोलेर उसले मेरो रेकर्ड उडाइदिएछ अनि त्यो केटा भन्थ्यो मेरो साथी हो भने तपाईँको कसरी साथी हो त यो के पो छ तपाईँ कसरी सहयोग गर्न सक्नुहुन्छ मैले यो पनि भनेको थिएँ मैले अनि उहाँ हस्पिटल उहाँ हस्पिटल भएको छैन बिरामी भएको छैन कसै हस्पिटल अरूको दिदीहरू भन्छ नि त हस्पिटल गएको नआएको त अनि उसले बस्ने भने यहाँ अगाडि कल्पना बनिँदै बस्थ्यो त्यस्तै गरी मैले भने तिमी साथी तपाईँ कसैले उहाँलाई के मार्फतबाट सहयोग गर्नुभएको त उसलाई के मैले कम त गरेको छुइनँ मैले यसो भन्दाखेरि नै साथी म त्यो भने अनि मैले पछिबाट मेरो बुढी हो अहिले फोन नगर्नु भने चाहिँ ए तपाईँ बुढी हो र म अब फोन गर्दिनँ सरी हाम्रो कुरा केही भएको छैन फोन गर्ने भन्दा भन्दा यसले फेरि माथि गरेँ मेरो मिसेसले फेरि फोन गरेछ त्यसलाई त्यहाँबाट उसलाई मैले गाली गर्दै ल्याएको हो त्यसले गाली गर्दै आफ्नो बुढी बिग्रिन्छ कसले एक दुई झापा जसले लाउँछ मैले लट्ठी मुरी गरेको छुइनँ बक्सिङ नै हानेको छैन मैले जति झापा चाहिँ गालामा लगाइदिएको हो गाला उसलाई त्यसमा चित्त चित्त दुखेर उहाँ बाउमातिर लुक्छ हो भने त्यसमा मैले केही पनि भन्नु छैन होइन ऊ आउनु सक्छ के त्यो त्यो केटासँग सम्बन्ध रहेछ उहाँको स्वीकार्नुभयो पछि के भन्नुभयो अब उसले त भन्यो नि त पछि उसले पनि भन्यो मलाई डिभाइस डिभाइस भने के मिसेसले भनेछ मलाई अनि भनेपछि त्यो केटा के भनेछ भनेदेखि हामी बोल्छ मात्रै भएको छ नराम्रो नसोध्नु अनि मैले भने उसले त्यसो भने मैले भने कि ल तपाईँ जसरी पनि मलाई भिडियो फेस कल देखाउनुहोस् भने उसले फेस देखाएन यसले चाहिँ फेस देखाउने त्यसले फेस नआउने त्यो पक्कै दलाली हो एक कारण मैले अहिले पब्लिकलाई बोलाएर मैले क्यामेराको मेन अगाडि म बोलिरहेको छु कि दलाली पक्कै फसायो किनकि इन्डिया लगेर फसायो भने गाह्रो हुन्छ त्यही कारण म तत्कालै मलाई रेडियोदेखि लगेर फेसबुकदेखि लगेर अहिले क्यामेरासम्म लगेर म बोलिरहेको छु किनकि उधार मैले यति गर्छु मेरो कर्तव्य भूमि निभाउने यति हो भोलि दिन उहाँले अघि नै भन्नुभएको छ अब उहाँले सायद मलाई पनि केस हाल्छ होला होइन हरायो भन्दै केस हाल्छ होला तर पनि त्यो होइन मैले अगाडि केस दिइसकेको छु उहाँले किन मैले खबर अस्ति दिएको नि उसको सालावाला दिएको हो उसो उहाँको छोरीले मलाई किन फेसबुकमा ब्लक गरिदियो जहाँसम्म लाग्छ मलाई उहाँसँग छ उहाँसँग भन्नाले कसैले माइतीले लुकाएको आशंका गर्नुभएको छ लुकाएको आश मलाई त्यति लाग्छ मलाई कसले लुकायो मलाई जहाँसम्म लाग्छ अब बुधबार मेरो जेठान हो उसको जेठदाई हो उहाँसँग बोलेको थियो शनिबार पनि उहाँसँग बोलेको छ मैले खुद सुनिरहेको छु सुन्दा हामीले 81 अब उहाँ यहाँबाट मोबाइल स्विच अफ गरेर फरार हुनुभएको छ अनि अब दाइले भन्नुहुन्छ अब के भन्नु अब उहाँले सम्पर्क छैन भन्छ हामीसँग 10 भेटै छैन भन्छ अस्ति भर्खर जेठान आएर यहाँ जाँड रक्सी खाएर मसँग झगडा पनि गरिदिनु भएको छ मेरो सामान पनि फुटाइदिनु भएको छ उहाँले होइन मलाई यसमा एकदम म दुःखी छु किनकि उहाँले यस मन परि आएर डाङ डुङडुङ गरेर अनि बहिनी जसलाई तर्साएर बहिनीलाई एकतिर लुकाइदिएर ज्वाइँलाई जे पाइदिए गर्छु भने यो त पाइँदैन म 10 मिनटहरूलाई म पहिले पनि म बिनुट अनुहार गर्छु यसमा होइन यसो भन्दै पनि म अब उहाँलाई जसरी जहाँ छ सम्पर्क आउनु पऱ्यो सम्पर्क आएर म यहाँ छु अब उहाँलाई अब म तपाईँसँग बस्छु भने पनि म स्वीकार्छु बस्दिनँ भनेर आएर डिभोर्स गऱ्यो भने म लाने केटालाई गाली गर्दिनँ जानेलाई गाली गर्दिनँ म उहाँको खुसी मेरो खुसी हो तपाईँको श्रीमती तपाईँको घरबाट यहाँबाट जाँदै गर्दा तपाईँ घरमा हुनुहुन्थेन म थाकेर थिएँ म काभ्रेर गएर आउँदाखेरि म थाकेर सुतेँ म बेड बसेपछि यसरी बेड ताने उहाँले लात्रो ताने म त्यहाँबाट यता उता म मुडामा बसेँ अनि त्यहाँबाट बेड फेरिसकेपछि म बेडमा सुतेँ कुनातिर फर्केर सुतेँ म युट्युबहरू हेरिबसेँ न पुरा युट्युबहरू हेर्छु नराम्रो के आउँछ मिडियामा हेरिरहन्छु त्यही हेरेर पनि पुरा कसैको दिदी बहिनीहरू म बहिनी भन्छु दिदी भन्छु मिस भन्छु म्याम भन्छु रेस्पेक्ट गरेर बोल्छु होइन कसैले म तिमी बिना बाँध्न सक्दिनँ तिमीले म बिहा गर्छु म भन्दिनँ युट्युबमा जोसम्म पनि के अरे टिकटकमा बोलेको हुन्छु म नमस्कार भन्छु प्रतीक्षा मेरो बुढी छ भने फेस टु फेस देखाइरहेको हुन्छु मैले देखाउँदा किन मलाई यस्तो आज यो आइलाग्यो मलाई तर मेरो अस्ति 13 मेरो फ्लाइट हुनुपर्ने पोर्चुगलको फ्लाइट हुनुपर्ने यो असारमा उड्दैछु जहाँ छ चाँडै सम्पर्क चाँडै आउनु पऱ्यो नत्र भयो मेरो भोलि उडान हुने बेला बिचले पऱ्यो भने पछि म स्वीकार्न सक्दिनँ म यही भन्न चाहन्छु यति भन्दै तपाईँ अहिले विदेश जाँदै हुनुहुन्छ जाँदैछु विदेश जाँदैछु म यो पोर्चुगलको म अब यो उहाँहरूले अगस्तको महिना छुन्छ छुन्छ नत्र अगाडि नै हुन्छ भने चाहिँ म असारमा फ्लाइट हुन्छ मेरो यहाँबाट जाँदा तपाईँको श्रीमतीले पैसा गरगहना अथवा केही अरू सामान कपडाहरू पनि लिएर जानुभएछ अब पैसा भन्नुपर्दाखेरि मैले 1,20,000 ल्याएको थियो 1,000 छोडेर 1,19,000 पैसा लानुभएको छ 1,000 चाहिँ छोडेर 1,19,000 लिएर लानुभएको छ गहना पनि छैन बिल पनि छैन यो साथी यो त लास्ट टाइम मैले हाने अक्सन भयो कि त्यो गहना बिल भनेको त अब लाने केटाले हो भने दिन्छ अब उसले लाउनु लाग्यो भने लागिहाल्यो बुढी लगिहाल्यो तर आउनु पऱ्यो लागोस् उसकै हो बसोस् खाओस् राम्रोसँग बसोस् मेरो घरतिर हेरचाह गर्नु पऱ्यो बुढी हो नि त जमाने हो नि त जमाउने हो कमाउने म होइन म जहाँ बाहिर हिँड्दा म मन परि गरी हिँड्यो भने त त्यसमा त अब मैले के भन्नु छ र होइन त्यही कारणले म भन्छु तपाईँको अनि बच्चा बच्ची छैन छैन मबाट बच्चा पनि छैन नबनाउनु भएको अब खै अब के गर्नु है अब हामीले बनाएर बनाउँ भने त सायद एकदम 3-4 बनाउनु सक्थ्यो होला तर पनि अब त्यस्तै नाजुक अवस्था के थियो उहाँ पक्थ्यो के थियो
के गरे यस्तो भयो त्यो थाहा भएन. पहिला पक्षको छ है फेरि उहाँको, पहिला अर्कै बिहे भएर रहेछ, उहाँको बिहे भएको रहेछ, दिदी पनि एउटा घरमा पुगेर छ, उसको दिदी र अनि दिदीको देवरसँग पुगेर छ, नुवाकोटै पुगेरछ. दिदी माइली दिदी अझै बोल्नुहुन्छ, तर माइली दिदी भनेको होला, भनेको होइन, मेरो जेठ सासू र साँढदाई पछि भने मैले सोद्धाखेरि म साँढदाईको धान बिटा पुग्नु जान्थेँ, ढिक्रीमा भिटा बिटा पुग्नु जाँदाखेरि उसले नै पठाएको, जाऊ जाऊ भनेर म गएँ. सायद ऊ गएको भने यो कुरा थाहा पनि नपाउँथेँ. म अहिले पनि मिडियाको अगाडि म बोल्छु होइन, किनकि उसको 13 वर्षको छोरी छ भने अस्ति भर्खर खुद उसको दिदीले यहाँ भनेछ. किन मैले 3 वर्षपछि थाहा पायो, त्यो मान्छेले बिहे गरेको 3 वर्षपछि मात्रै तपाईँले थाहा पाउनुभयो कि तपाईँको बुढीको 13 वर्षको बच्चा पहिल्यै रहेछ. तपाईँलाई के कन्याकेटी भनेर बिहे गर्नुभएको थियो उहाँले? हजुर, म कन्याकेटी भन्यो. अनि त्यहाँबाट मैले घरबाट उसलाई यता ल्याउँदाखेरि दिदीले पनि मैले केही पनि थाहा दिएन, किनकि थाहा दिए भए हुन्थ्यो. 3 महिनासम्म त म इन सम्पर्क थिएन म, किनकि मैले पनि त्यो ऊ थिएन कि बस्थ्यो. बिहे गरेको 3 महिनासम्म पनि केही गर्नुभयो? मैले हो सँगै सुतेको, तर मलाई धेरै सोचेँ नि त मैले, किनकि सोच्नु पऱ्यो होइन, अब लाने बित्तिकै त्यो के भन्छ इमोसनमा आएर जे पाते गर्नु भएन, किनकि मैले सोच्नु पऱ्यो. तर लास्टमा अनि 3 वर्षपछि म छुट्टीमा आउँथेँ, छुट्टीमा जाँदाखेरि दिदीहरूले बेदत गर्न लागेको छ, सायद दिदीहरूले गरे, सायद उसले गरे, त्यो थाहा भएन मलाई. त्यसो मेरो बाउले गएर साइन गरेछ, मेरो छोरा ल्याएको हो भनेर साइन माथि साइनको जिल्लामा गएर बेदत गरेछ. अनि त्यो गरेपछि तपाईँ नभएर बिहे दर्त भयो? म नभएर गरिदिएको हो, अझै पनि जिल्लाबाट माथिबाट पनि भन्छ, सिडेकाबाट पनि मलाई भन्छ, म यो कुरा पढेछ, म प्रतिभास पुरै गरेछु म, किनकि मेरो गल्ती कुनै पनि छैन कि छ पनि, म कहिले पनि गल्ती भयो भने छैन, जसले पनि भन्छैन. तर मेरो नभएर कसरी बिहे दर्त भयो त? अब हुँदो रहेछ त्यो, अब उसको बाउको नागरिकता झिकाएछ, उसको नागरिकता झिकाएछ, मेरो बाउको नाग, मेरो बाउलाई लगेछ, मेरो बाउको नागरिकता चाहिँ मेरो नागरिकता लगेर उसले माथि बेदर गरेछ, मेरो श्रीमान हो, उसले टाइम पाएन भनेछ. अनि अमर सोचेर त मरे थिएन, त्यो बेलासम्म बुवा बोलिरहनु भएको थियो, अनि उताबाट सोचेरले भएर मेरो बाउ भएर अनि यिनीहरूले बेदर गर्दैछ. म कुबे थियो के भए कुबे थियो, म कुरे थियो, अनि साथी पनि हुनुहुन्थ्यो. त्यस्तो बेला हुँदाखेरि लास्टमा म आउँदाखेरि उहाँ फेरि झगडा पऱ्यो, म फेरि 6 महिना छुट्याएको, फेरि 6 महिनापछि यहाँ आएर फेरि गएर म आएँ, 6 महिनापछि फेरि आयो. उहाँसँग तपाईँको लभ परेर बिहे गर्नुभयो कि अथवा कसरी बिहे भयो? भन्न चाहन्छु, म जुन चाहिँ मेरो युट्युबमा गीत गएर मेरो नम्बर मागेको थिएँ इन्द्र दाहाल, कुन गीत? म तपाईँ फिदा भन्ने मेरो गीत हो, तपाईँले गाएको गीत. हजुर, त्यो देखेर उहाँले तपाईँलाई सम्पर्क गर्नुभयो? हजुर, अनि त्यहाँबाट मैले कति ब्लक गर्दा पनि हेलो सर तपाईँले किन ब्लक गर्नुभएको, यस्तै म तपाईँसँग के जानकारी पाऊँ, म पनि गीतसँगै भन्दै भन्दै उसले यस्तो पछ्याउँदै पछ्याउँदै पर्थ्यो. उसले आएर मलाई लास्टमा ब्ल्याकमेल गरे जस्तो भयो नि, अब मलाई नछोड्नु बाबा भनेर उसले यस्तो मेरो काखमा रुयो. त्यस्तो गर्दा गर्दा मलाई बाध्यताले उहाँले यसरी मलाई घेराएर आज थाहै नपाइकन उहाँले सम्पर्क नम्बर दिँदै हुँदै हुँदै आजसम्म यसरी आइरहेको छ. मलाई एकदमै अब किनकि मलाई त हुन्छ नि एउटा घरबार त मेरो बिग्रे, तर लाने केटाहरूले पनि किनकि बुढा मरेछ भने लैजाओस्, जसको पनि यही भन्न चाहन्छु म, अझै पनि बुढा हुँदा हुँदा कसैले पनि नलैजाओस्, सबैलाई यो विनम्र अनुरोध छ मबाट चाहिँ, म यो भन्छु. तर पनि मेरो म त एउटा कन्या केटा छु नि त, 5 वर्ष भइसक्यो, 4 पुरा 5 वर्ष टेकिसक्यो, बिहे भएको, ससुराल घर कहाँ हो थाहा छैन, टिका पनि दिएको छैन, ससुराली जानु भएन, कसम गएको छैन. भोलि अरू मान्छेले भन्छ, त्यही गाउँको मान्छेले भन्छ, उसको दिदीबहिनीले भन्छ, कहाँ हो खाने गाउँ भन्छ, ससुराली घर कस्तो थाहा छैन, आँगन कस्तो थाहा छैन. घर त लानु भयो नि उहाँलाई? मेरो घर लगेर कति राखेको, मैले घरमा पनि मैले भोज गर्दा खोज्नु खोजेँ, यताबाट अब दाजुभाइले नगरिदिएन, भोज नगरे भन्दै घरमा घर पछि गरेछु मैले, तल भुइँ गरेर लगाएको छु. घरमा चाहिँ थाहा छ कि छैन कि तपाईँले त अब कन्याकेटी भनेर बिहे गर्नुभयो? हजुर, अहिले यो कुरा थाहा भइसक्यो उहाँको पहिल्यै बिहा भएर रहेछ भनेर? मैले घरमा भनिसकेको छु मैले, किनकि हिजो अस्ति भर्खर भनिसकेको छु मैले. के भन्नुभयो नि त्यो भन्दा घर भन्दाखेरि, अल्ला छोरा तँलाई त यस्तो गरेछ, किन उहाँले यसो गरे त, उहाँ त घरमा भएको रहेछ, तिमी थाहा पायो थाहा पायो कि पाएन भन्दाखेरि मैले थाहा थिएन, किनकि मलाई बुढीले भने नि त, मलाई बुढीले भनेन. किन ढाँट्नु भएको रहेछ तपाईँको बुढीले? पहिला बिहे भएर पनि त्यत्रो 13-14 वर्षको छोरी हुँदा पनि किन ढाँटेर तपाईँसँग बिहे गर्नु भएको रहेछ? अब त्यो कसरी ढाँट्यो उसको, उहाँको सोचमा के थियो त्यो मलाई थाहा भएन, अर्काको मनको लह कसरी नक कसैलाई कसलाई कर्नु, तपाईँले सोध्नु त भयो होला नि त पछि. मैले पछि सोचेँ कि त्यो धान भेट्नु, धान बिटा पुग्नु गएको, पोर गएको थियो उहाँ ताजी खोला ढिक्री फार्म गएको थियो, सारदाखेरि जाँदाखेरि त्यो चप्पल किन्नु गएको थिएँ म, दिदीले पो, अनि तपाईँ नौलो छ मान्छे, तपाईँ त सहरदेखिको मान्छेतिर हो, तपाईँ घर कहाँ हो भन्यो. मेरो जन्मघर काठमाडौँ, के भन्छ जन्मघर ओल्डुङ्गा, म काठमाडौँमा बस्छु, मेरो साँढदाई हो यहाँ ईश्वर थापा भन्ने मेरो साँढदाई पर्छ, सुजितको बाउ पर्छ उहाँ चाहिँ, म यहाँ आएको धानको बिटा लाउनलाई भने मैले, अनि ए तपाईँले साँढदाई भन्नुभयो, उहाँ चाहिँ को पर्ने भने उहाँले, अनि उहाँले पुरै खोल्नुभयो कि मैले पनि ढाट्नु जानेन, मैले मेरो मनमा जे छ फ्याङ्की फ्याङ्क भन्थ्यो, किनकि न आफू सत्यको अवश्य विजय हुँदो रहेछ जसरी पनि. अनि ससुर नाम के हो भने, अमरपा थापा मगर भने,
अनि तपाईँको दिदीको नाम के हो भने रामाया भन्यो, जेठाको नाम के हो भन्यो, जेठाको नाम सोधेँ त्यहाँबाट, अनि उहाँको नाम चाहिँ राम थापा मगर भने मैले, अनि सालाको नाम कति, साला भाइ कति, साला चाहिँ कति हुनु, साला एकजना सुभाष हो, सुभाष थापा मगर दुईजना छ, तिन दिदी बहिनी भनेपछि ए त्यो त जेठी चाहिँ हो, त्यो माथि पाङदुरी गाउँमा पुगेछ, अनि पाङदुरी गाउँमा पुगेछ, कान्छी र माइली चाहिँ एउटै घरमा पुगेछ, कान्छीलाई चिन्छ अन्जु भने चिन्छ, तर तपाईँलाई अनु दिएको रहेछ, चिन्छु पता चिन्छु, उहाँको छोरी पो छ है, सानोमा छोडेर हिँडेको भनेपछि मलाई गर्व छाँबाट खस्यो, मलाई रातभरि निन्द्रा लागेन मलाई, अनि त्यहाँबाट त्यो कुरा पनि त्यो दाइ दिदी भनिनँ, तर आउँदाखेरि मैले यहाँ शिवपुर डाँडा मुनि आउँदाखेरि मैले दाइ एकदम म खतरामा छु अहिले, म कसरी भनौँ यो कुरा भनौँ न भनेर भन्दाखेरि के बाबु भन्नु कि भन्नु भन्नु कि भन्नु बाबु दाई मुसुक्क मुसु हाँसेर भन्नुभयो, अनि कान्छीको त पहिला बुढो रहेछ नि है दाई भन्दाखेरि अब तपाईँलाई के भन्नु कसरी तल कसले भन्यो भन्यो, त्यो घर चप्पल किन्न जाँदाखेरि त्यो दिदी पसल दिदी मलाई त्यसो भन्दाखेरि दाई छक्क पऱ्यो भन्नु चाहिँ ए त्यो हो अब के भन्नु अब ऊ बेला तपाईँहरूको लन लागि लगिनु भयो मैले पनि केही भन्नु सकिनँ भन्यो होइन, किनकि दाई दिदी त टु भन्यो भए त म त्यो बेला नै छुट हुन सक्थ्यो होला हुन्थ्यो नि त, त्यो बेला भन्यो अनि मैले भने अब तिन वर्ष पुगिसकेको थियो दुःख लागेन, अनि त्यो दुःख के त लाग्यो म यहाँ खाटमा रोयो अनि त्यसलाई भन्दा त्यो पनि घोटोहरू रोयो चुही बोलेन, म यही भन्छु कति बोलेन क्या त्यो मान्छे कति बोलेन, मैले पिटिनँ त्यो बेला पनि, लु तिम्रो छोरी छ भने बुढा कहाँ छ भन्दाखेरि बुढा छ कहाँ पनि बोल्दै नै बोलेन, अनि त्यो दिदी त पहिल्यै अब विदेशमा भनिसक्यो मलाई त कोर्ट के त पनि केरेन, अनि मैले अब कुन चाहिँ अर्को कुरा के भने मैले त मिस मारेँ, अनि दिदीले फेरि अस्ति पनि यहाँ चार दाएर दिदीले फेरि भन्यो पटक पटक मलाई भन्यो छोरी छ बाबु अब बुढो दुबई बस्छ अस्ति भर्खर आएर फेरि छोरीलाई उ गरेर गएको छ अब तपाईँ सतर्क हुनु है भन्यो, अझै पनि म चेतन दिइरहेको मलाई पटक पटक भन्दाखेरि दिदी बहिनी बोल्दैन नि त्यो अहिले त पटक पटक भन्दाखेरि एकदम मलाई मुटुमा झस्का हानिरहेको छ क्या मलाई, त्यसो भन्दाखेरि अहिले अब एक्कासी यसरी सम्पर्क बिहिनी भएर दिल्ली गएर छ भन्दै उहाँ नगरपरासी घर भन्दै यसले भन्ने पूर्व केटा घर कत साउदी के दुबई बस्छ भन्दै यसरी दुईजनाको कुरा के हो, मलाई यति यति ढाँटेँ मलाई म के खेलाउनु हो म बल हो मैले यसरी खेलाउने, तर पनि मैले भन्छु नि उनीहरू जे पनि खेलाए पनि मिडिया गरेर सत्य शुद्ध बोलोस् न, कसरी ऊ अब भोलि उसले बोल्छ होला नि फेरि, अहिले म त यहाँ बोलेछु भोलि पुलिसबाट बोल्छ घरबाट हुँदा हुँदा किन मसँग गयो अनि बच्चा छोडेर किन गयो, त्यो नानीको आमा एउटा नानी आमाले नानीको आमा बन्नु पाउँदाखेरि त्यो आमा बन्नु पाउँदा भाग्य कत्रो नबन्नु पाउँदाखेरि भाग्य कत्रो उहाँले स्वीकार्छ यो कुरा चाहिँ, त्यसो भन्दै अनि उहाँले यसरी मलाई उहाँसँग छोडेर गयो फेरि अनि मसँग घर भयो फेरि मलाई छोडेर गयो फेरि अरूसँग घर भयो, तर उहाँ पहिला दाइले जस्तो मलाई जस्तो अहिले आउने साथी उहाँसँग गएको छ भने उहाँलाई घात नगरोस्, तपाईँबाट छुट्टिएर गए पनि अरूकोलाई यस्तो फेरि धोका नगरोस् यस्तो व्यवहार नगरोस्, अनि सबै यस्तै दिदी बहिनी पनि जानु छ भने बरु बुढा र बुढाको नि बुढी मरेको छ भने त्यसमा जाओस्, बुढीको नि बुढा मरेको छ भने त्यो जाओस्, बुढा हुँदा हुँदा बुढा विदेशमा हुँदा यसरी भागेर कोही पनि नजाओस् म यही भन्छु, किनकि दिदी बहिनी दाजुभाइ सबैलाई म यस्तै भन्दै यही भन्दै म बिदा हुन चाहन्छु अहिले मिडियाबाट, हजुरले जसरी पनि यो चाहिँ हालिदिनु पऱ्यो होइन, जस्तो के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई पक्कै यो भिडियो हेर्नुहुन्छ होला होइन, के छ उहाँलाई केही सन्देश अथवा केही म्यासेज तपाईँले पठाउन चाहनुहुन्छ, सन्देश चाहिँ म के पठाउन चाहन्छु भने अब तिमी जहाँ छौ तिमी जहाँ छौ तिमी आऊ, माइतीमा छौ भने आऊ, तिम्रो केटासँग छ भने केटा लिएर आऊ, गाली बिजत गऱ्यो भने भोलि मिडिया गरी मलाई थुक्दियो मुखमा गाली बिजत गर्दिन, अब तिमी मबाट त छोडकर तिमी चाहन्छौ तिमी खुसी भने मेरो खुसी तिम्रो पनि खुसी मेरो खुसी, तर म जस्तै सुखीमा तिमीलाई त्यो गरेर राख्दैन, तिम्रो ठाउँमा थाहा छ कसरी बुझेर गयो किमेरी गयो तिमीसँग गएको हो त साँच्चीकै हो, मलाई त त्यही मलाई सङ्कट त्यही लाग्छ किनकि तर त्यसले किटाम गऱ्यो कि त्यसले लग्यो घरबार गर्नु लग्यो कि त्यसले किटाम पहिला भेट पनि भइसकेको रहेछ र त्यस्तो रहेछ, त्यो भेटेछ भने सङ्कट मलाई लाग्दैन है, म अहिले पनि भन्छु होइन भेट सङ्कट लाग्दैन, तर यी उसले फेस टु फेस कुरा गरेन नि त, मैले त मेरो बहिनी हो भन्दै मैले बोलाएको थिएँ नि त, मैले पढाउन ल्याएको भन्दा मैले एउटा मन चोरेको थिएँ कि मैले कसरी बोल्छ भनेर, लास्टमा मैले त्यो कति नभनेपछि उसले अनि माया फेरि फसलासर कुरा गरेपछि यता बुढी पनि बोल्यो त्यो पनि नबोलेपछि अनि मैले एउटा मोबाइल बोलेछु एउटा रेकर्ड गर्दाखेरि अनि त्यसले रेकर्ड हेरेको थियो लास्टमा रेकर्ड उडाइदिएछ अनि मैले मेरो बुढी हो अब सर तपाईँले फोन नगर्नु ल प्लिज भन्दाखेरि अनि तपाईँको बुढी हो र भने हो मेरो बुढी हो यसो पहिला नि घरमा भइसकेछ नफस्नु तपाईँ नफस्नु म त फसेपछि तपाईँ नफस्नु भन्दाखेरि त्यसले किन फसाएर लग्यो त्यो 100% दलाली हो भने यो केटी फस्यो दलाली होइन मेरो कुरा सुनेछ भने माइती छ भने तिमी जस जाँछौ आऊ तिमीलाई स्वीकार्छु म ए भन्छु नत्र भने भोलि दिन म उता उडिसकेपछि तिमी कहाँ बस्ला के बस्ला त्यसमा मेरो स्वीकार्न सक्दिनँ म।
गएदेखि कन्ट्याक्ट छैन, कहीँ कन्ट्याक्ट छैन सर, कन्ट्याक्ट भएको पनि म हजुरलाई म नभनेको थिएँ होइन, म पुलिसले पनि भन्न सक्दैन कन्ट्याक्ट आइसक्यो माइती मरास भन्थेँ म पहिला त गएको थिएँ नि त, एक महिना त बसेँ नि दस हजार सिमहरू तर्फेर बसेँ म, खाना पनि खाएन, वरिपरि दिदीहरू पनि छ, त त्यो बेला त सम्पर्क फुना गर्नुहुन्छ उहाँलाई श्रीमती धेरै माया लाग्छ, माया त लाग्छ सर, जे भन्दैन अब आफ्नो श्रीमती हो, बिहे त गरिसक्यो, जीवन पाठ भनेको नै अब बुढाबुढी रहेछ होइन, अगाडि पनि पछाडि पनि, तर अब यसरी पटक पटक हिँड्छ कसरी माया गर्ने मैले, ऊ त्यसरी हिँड्छ ऊ त मस्ती गर्छ भने उसै गएको फेरि पछि आएर मेरो घरबार चाहिँ मैले बिगार्नु, म किन चाहे भे गर्छु चाहे गर्दिनँ केटी भने यस्तो थाहा भइहाल्यो, किनकि अहिले मेरो उमेर 28 वर्ष भयो ऊ 32 वर्ष भयो, तर पनि पहिले अहिले बरु भनोस् आएर भनोस् उसको बाट तिम्रोबाट अलग मेरोबाट अलग भनोस्, मलाई पनि गाली नहोस् म पनि गाली दिन्न, अब त्यसो केटा छ भने पनि केटा बिना म मेरो केटा छैन म बस्दिनँ तिमीसँग बस्दिनँ, मलाई डिभोर्स दिउ काज गरिदियो भने काज गरिदिन्छु, तर म पनि उसको घर बिगार्दिनँ बाटो बिगार्दिनँ, पृथ्वी गोलो छ जहाँ हिँड्ने पनि शत्रु नबनु मित्रै बनौँला, उसलाई परेको हेर्नु मैले परेको हेर उसलाई गरोस् हामी यसरी बाँचौँला भन्दै म उसलाई जहाँ छ तिमी जहाँ छौ यो कुरा मेरो भिडियो सुनेर मैले गाली दिएको छैन तिमी आउनु सक्छौ, मैले यो भिडियो मैले बाध्यताले पत्रकारहरूलाई मैले बोलाएको कारण किन भनेदेखि तिमी बा मैले तिमीलाई अगाडि नै भनेको थिएँ मैले तिमी फस्ला सानो कान्छी तिमी फस्छौ पटक पटक भन्दा बाबा म तपाईँ बिना बाँधिनँ भनेर तिमी तुरुक तुरु मेरो काखमा बसेर रुँदाखेरि यही भिडियो सम्झेर त्यही दिनको त्यो दिनको पहल सम्झेर तिमीलाई मैले भिडियो उद्धार गरेको छु, तिमी बाबुमाइतीको छ भने तिमी आऊ दाउ बाबुमाइती दुश्मन नबनाऊ, भविष्यको यात्रा भनेको जीवनको पाठ भने लामो छ दुई दिनको त होइन, यसरी तिमी पटपट भागेर पनि नहिँड, तिमीलाई सामान सबै तिमीलाई सुल्पिएको छु, यसरी हिँड्यो भने कोही पनि बाँच्न सक्दैन, जसले पनि पीडा हुन्छ फुत्ते सम्पर्क बिने भएपछि मान्छे फुन त लाग्नु पर्ने जस्तो भने काठमाडौँ ठाउँ हो गाउँहरू त होइन नि त, गाउँहरू त वनमा पऱ्यो कि कति बाउँदै गाउँमा छाछ गर्दै काठमाडौँ हो, काठमाडौँमा मान्छे छिनमै छ भने छिनमै बिग्रिन्छ, हामीले चाह्यो भने छिनमै पनि बिग्रिन्छ, छोरा मान्छे चाह्यो भने वर्ष दिन लाग्छ कि बिग्रिनु सप्रिनु, त्यही कारणले तिमी जहाँ छौ कसैको लले फले छ भने कतैले तिमीलाई बहुमती लुकाएको छ लुक भनेको छ भने दाउ दियो भने तिमी उत्रेर आऊ, केटाले फसाएको छ भने तिमी आऊ, भाइलाई पनि लाने केटा छ भने पनि यदि अहिले म देखेको छुइनँ तिमी लागेको छ भने भाइ तपाईँ पनि आउनुहोस् म गाली गर्दिनँ तपाईँहरूको पनि खुसी मेरो खुसी, किनभने लडाउनु लगिहाल्यो जहाँ छ खुसी भएर आउनुहोस् दाई मैले लग्यो भने खुसी भएर आउनुहोस् म खुसीसँगले दिवस काज गरिदिन्छु, उहाँको दाईलाई चाहिँ के भन्न चाहनुहुन्छ, दाईलाई भन्छ भने दाईले नमस्कार छ जेठानु नमस्कार छ मेरो दुई हजार नमस्कार छ, जुन दिन हामी अस्ति एक महिना मना गर्न लानु भनेर बाउ र छोरी म बोलाएको थियो तपाईँले बोलाएको थियो तपाईँले अब रक्सी खाएको तालमा अब रक्सी सितन खा बसिरहनु भएको थियो उहाँले मान सम्मान मैले सम्मान गरेको सम्मानमा बसिरहनु भएको थियो, त्यस्तो भोइस सुनेपछि अब तिम्रो बुढासँग तिमी भोइस सुन्नुभयो तपाईँ त्यही भोइस सुन्यो तिम्रो बुढासँग तिमी सम्पर्क बस्छ बस्दैनौ तिमीसँग बुढा सँगै सुत्छ सुत्दैन कति दिन भयो तिमीसँग बुढा अहिले घरमा नआएको अनि तिमी बाहिर छौ कि एक्लै छौ कि तिमीसँग के कुरा गर्नु पाउँछ पाउँदिन भन्दै त्यो मान्छेले मेसेज गरेपछि मैले फोनमा मेसेज सुनेपछि त्यो रिप्लाई के दिनुभयो रिप्लाई अनि म तपाईँ बिना बाँध्न सक्दिनँ दुईजनाको दोहोरी रिप्लाई यस्तो रहेछ अनि मेरो मोबाइल सट्टै उसले खोज्यो के हो के हो भन्दै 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 अनि दाई पनि उठ्यो म माथि बहिनी पनि उठेँ म माथि अनि अब सबै अठानी म माथि भएपछि चारजना भएपछि मेरो के लाग्छ तर मैले पनि मैले कुट्नु हो तपाईँको मलाई त घाँटी हानेछ उसले यसो घाँटे तँ भन्दै मलाई यो शब्द असली शब्द प्रयोग गर्दै मलाई तँ भन्दै घाँटी हानेछ मलाई देख्ने मान्छे पनि छ एकजना भने साँची दसजना साँची हो अनि उहाँले त्यो दाईलाई अठायो अनि त्यसलाई अठाएपछि मलाई चित्त घसे घ्या पार्नु मलाई मन दुख्यो नि तँ भनेर मन दुख्यो मलाई त मैले पछार्दैको उहाँलाई एकचोटि पछारेको छु अनि त्यहाँबाट उहाँलाई घिसार्दै उता पुऱ्यायो त्यहाँबाट पनि उसलाई झटना हालेर मेरो सिसा फुटाइदिनु भएको छ मन्दिरको सिसा फुटाएको छ त्यस्तो हानेर गर्थ्यो मेरो घरमा आएर म त्यसो गर्नु पाउँदैन नि त जेठानु हो उहाँ घरमा म जान्छु होला किनकि मलाई पानी दिए पनि मलाई दुध दिएको बराबर म त्यसरी बुझ्छु कि तर उहाँलाई सम्मान गरेको सम्मान उहाँले मलाई घिडा गर्नुभयो तँ भन्नुभयो अशेष त प्रयोग गरेपछि अनि अझै दिदीको छोरा भनेर मलाई प्रयोग गरेको छ मलाई मैले यो कुरा जे बोल्छु सत्य बोल्छु म कसम खाएर भन्छु यो कुरा झुटो छ भने मलाई जहाँको त मलाई हिँडेको ठाउँ गाडी खिचेर मलाई मारोस् अनि अस्तिको दिन शुक्रबार के अरे शनिबारको दिन उहाँ दाइसा बोलेछ ऊ बोलेको रहेछ बहिनी उसको कान्छी बहिनी मेरो बुढी अनि तेरो बुढा मसँग राम्रोसँग बोल्दैन भने म व्यवहार राम्रोसँग दिँदैन भनेको रहेछ तर यो बहिनीले कुरा बनायो कि दाइले कुरा बनायो उहाँहरू दाजु बहिनी थाहा छ मैले बहिनी यसो भनेपछि मलाई रिस आवेश आयो मलाई एकदम आग्रेस आयो ए छोरा भन्दै मलाई घाँटी हान्ने अझै फेरि मेरो पैसा दिने मेरो बारी मेरो घाँस मेरो सत्यनाश पार्ने मलाई अझै भन्दै म रिस्क आवेश आएर मेरो भोइस नदिने मैले माल दिँदै दिदी तपाईँको जेठा दाई हो कि अब भाइ पर्ने हो कि राम्रोसँग मलाई थाहा छैन मलाई त ज्वाइँ भन्छ तर ज्वाइँ भन्दा मलाई नराम्रो असली व्यवहार देखाएर मलाई तँ भन्दै घाँटी हानेछ मलाई म आज म यो चित्त देखाएछ मलाई यो कुरा चाहिँ तुरन्त भोइस पठाइदिनु भनेर मैले किनकि अब मैले दिदीहरू अलिक पढाइ पनि कम छ नि त अलिक बच्चाहरू जस्तो छैन मैले भोइस गरेर मैले भोइस पठाएको कान्छा भाइकोमा पुऱ्याएछ किनकि अब जे जाके पुरा पुरा त्यो थाहा भएन मलाई सायद पुऱ्याउनु भयो होला दिदीबहिनी होइन अब
छोरा को मलाई यसरी मलाई गाली गर्ने भने मैले त्यो शब्द प्रयोग गरेको मलाई गाली गर्दै भोइस पठाउने यस्तो हुन्छ अनि त्यसै गरेँ मलाई है अनि उसले मलाई जुन शब्द त्यो प्रयोग गरेपछि मैले पनि त्यसो भन्दाखेरि चाहिँ अनि उनीहरूलाई मन दुखेछ ऊ त मरेको आमा भयो होइन तर पनि आमाले जहाँसम्म मलाई आशीर्वाद दिउन् उहाँ सर्वलम हुन्छ म नर्वलम छु तर मलाई पहिला मेरो बाउ म त हलेसियोमाथि हुँदा अहिले मलाई गाड्दाखेरि चाहिँ मलाई लगेर उहाँले अब के उत्तर गर्नुहुन्छ त्यसको बारेमा केस कुन केस हाल्दोहुन्छ कि उहाँले पटौट गल्ती उहाँकै अनि गल्ती छैन भने मलाई केस हाल्दाखेरि भोलि मान्छे अरूले पनि बोल्ने मान्छे होला नि त यो कुरामा त किनकि म एउटा त उहाँले दबाउ होला भोलि मेरो पनि गाउँले मान्छे अरू पनि आउँछ होला नि त यो खोजी छ अन्त कसै पनि काटिकन छोरा मायामा धन्दा कसैको नै हुँदैन कि ओके अब म कुराकानीको अन्त्यमा छु हस् थ्याङ्क यू सो मच तपाईँलाई र तपाईँको श्रीमतीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु हस् धन्यवाद हस् थ्याङ्क यू सो मच नमस्कार सरहरूलाई पनि हस्